आफ्नै घर गाडी आफूलाई झम्किन आएको बाघसँग लडे र उक्त बाघलाई मारेर आफ्नो ज्यान जोगाउन सफल भए 70 वर्षीय वृद्ध बुबा। म यहाँबाट यसरी उत्तिरै झरे, उत्तिर झरिसकेपछि म बसेको पोइसन चाहिँ यो पोइसनले भयो, चाहिँ यहीँनिर यो पोइसनले भएर यसरी यो पोइसनले बसेर ऊ यहाँ चाहिँ हाने हानेछु, सानो आँख बनाएर यसरी हाने हानेछु। अब सर यसलाई गाडीमा लग्दा भयो नि होइन? आफूलाई एकाएक झम्किन आएको बाघसँग झन्डै 8-10 मिनटको भिडन्तपछि उक्त बाघलाई आफ्नो हातमा भएको हँसियाले मार्न सफल भएका थिए हरिबहादुर थापा। तपाईँलाई बचाउने आशी यही हो। मलाई यही यसरी समस्या थियो, त्यो बेला भर्खर अर्ध बेला नै ल्याएको फुल्ला चाहिँ पुरै पुऱ्याउँ ठाडा पारेर फुलेर जम्प गरेँ। ए, तपाईँ जम्प गर्ने पोजिसनमा आइसकेपछि आफू पनि तयारी अवस्थामा, तयारी अवस्थामा बसेर म यो पैसा पनि छैन, मलाई यसरी ढाल्छ भनेर म यो छड्के पैसामा बसेँ। 81 उनलाई बाघले झम्कियो र बाघले उनको शरीरभरि छेद विच्छेद बनाइदियो, तर पनि 70 वर्षीय वृद्धले आफ्नो ज्यान कसरी जोगाए त? त्यति बेला मैले बाघलाई कहाँनिर हानिरहेको छु, कुन भागमा हानिरहेको छु, मरेको मरेन भने थाहा छैन। छैन, ऊ बाघले हान्न पर्छ जति सक्दो हान्नै पर्छ, हातमा त चला चलाइछु यहीँ जस्तो देखिया थियो, अहिले चाहिँ खिचिएर सानो भयो। दर्शकवृन्द, दैनिक खबर हेरेर बसिरहनुभएका तपाईँहरू सबैलाई स्वागत छ, म प्रदीप भण्डारी। दर्शकवृन्द, यति बेला हाम्रो टिम लमजुङ जिल्लामा छ। लमजुङ जिल्लाको बेसी सहर नगरपालिका वडा नम्बर 9 साम्दी गाउँका एकजना झन्डै 70 वर्षीय वृद्ध हरिबहादुर थापाले आफूलाई झम्किन आएको बाघलाई मारेर आफ्नो ज्यान जोगाउन सफल भएको कथा तपाईँहरूको माझमा लिएर आएका छौँ। हामीले एकाधमा सुन्ने गर्छौँ बाघले कहीँ कतै कसैलाई झम्कियो र मानिसको ज्यान लियो, तर त्योभन्दा बिल्कुलै फरक भएको छ दर्शकवृन्द। यहाँ आफूलाई झम्किन आएको बाघलाई मारेर आफ्नो ज्यान जोगाउन सफल भएका छन् झन्डै 70 वर्षीय वृद्ध। आजको भिडियो अलिक विशेष र जानकारीमूलक, र तपाईँहरूलाई के हो त, कसरी मारे त 70 वर्षीय वृद्धले बाघलाई जसले आफूलाई अपरझट झम्किन आएको थियो, हो यही विषयमा रहेर कुराकानी गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँका मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा लेख्न भने नबिर्सनुहोला। नमस्कार। नमस्कार। हजुरको शुभ नाम? हरिबहादुर थापा। तपाईँलाई त अहिले यो गाउँमा बाघ मार्ने बुवा भनेर चिन्दो रहेछन् नि? हजुर, बढी मात्रामा त्यो पनि छ। जस हामी तपाईँलाई बेसी सहरमा आइपुगेपछि बुवा बाघ मार्ने बुवा घर कता हो भने सबले सिकाइदिँदो रहेछन्। त्यसोलाई चाहिँ सबैलाई थाहा भएको कुरो, जानकारी भयो भन्दाखेरिमा को भन्दाखेरिमा बाघमारी भनेपछि नाम भन्दा पनि त्यो त्यो प्रख्यात भएको छ। जे हरिबहादुर थापा भन्दा पनि बाघ मार्ने बुवा भनेपछि प्याटे थापा। तपाईँले बाघ मारेको कुरा त अब सबैलाई थाहा नै छ होइन, त्यो कस्तो अवस्थामा मार्नुभयो त्यो जानकारी लिनको लागि हामी यहाँसम्म आएका छौँ होइन, त्यो ठाउँसम्म पनि पुगौँला कहाँनिर मार्नुभयो भनेर। त्योभन्दा पहिला तपाईँले के गर्नुहुन्थ्यो तपाईँ? म त्यस दिन बिहान पञ्चमीको दिन थियो, घरमा छोरी बुहारी बुढी माउ कसैले पञ्चमीको लागि चासो दिएर बस्ने भाउ धेरै घाँसपात थिएन, खोस बाख्राको लागि माथिर गएर खना काटेर लिएर आएँ। हजुर। खना काटेर लिएर खसीले नै हालिदिएँ र बाख्रालाई पनि मोटरालाई हालिदिएँ। हजुर। हालिदिइसकेपछि कहाँ जान्थ्यो भनेर घरको छेउमा उत्तरपट्टिको साइडमा घर उभिएको थिएँ, गोलीबाट माथिर आवाज आयो, हैटेज भन्ने आवाज आयो, बा दुसँग बाघा आयो भने त सोध्ने कुरै आएन, तर बाँदर आएछ के अरे भनेर हेर्दाखेरि नजिकै बाघाएर उहाँ के गर्न थाल्यो, हैटाइट भनेर कराउँदा टेरेन, तपाईँकै अगाडि आएर कराउन थाल्यो। त्यसपछि नटेरिसकेपछि भागौँ, मेरो बुढी आउँछ नजिक, ख्याल छ 2-3 मिटर फरक छ, त्यो सोच राखेर भाग्नुभन्दा अब आशिसिक भनेर म आफ्नो पोइसनमा बसेँ। पोइसनमा बसिसकेपछि ऊ माथिर फुत्त उग्लिएर दुई कदम पुछर ठाड पालेर हिँड्यो, त्यसोचोटि ऊ जम्प गरी पोइसनमा आएपछि मैले आफ्नो उभिराखेको पोइसनलाई पनि अलिकति बाँया कुम्लै दबाएँ, दबाएर स्लिप खाने किसिमले गर्दाखेरिमा ऊ उफ्रियो, उफ्रिएदेखि हान्न थाल्यो, हान्दा हान्दै ऊ तल पऱ्यो, म माथि परेँ। त्यसपछि हुँदा हुँदै गएर म गएर म चाक टेकाएर हान्ने गएर बसेर उमा माथिको साइडमा बसेर उहाँकी उहाँ हरेर टोकिराखेको छ, तर हान्दै थिएँ हान्दै थिएँ हान्दै थिएँ, तर ऊ पनि अलिक शिथिल भइसकेपछि मैले पनि सानो आँखाले हेरेको, आठमै छ, हान्न छाडेको छैन, हानेको हाने गर्दाखेरि पछेर छुरो गयो माथि, माथि गएर छुरो बस्छ, फेरिमा लुस्सो गोडो खुच्याउँदै घिच्याउँदै अडि गएर बढेर गोडो तान्यो,
तर छोरा गएर मलाई उठाएर लिएर आयो तपाईँ ठुलो साहसका साथ ठुलो हिम्मतका साथ बाघसँग लड्ने त्यो हिम्मत जुटाउनु भयो कहाँदेखि आयो त्यस्तो हिम्मत हिम्मत सिद्धान्त नै एउटा सेनाको नियम के हुन्छ भनेदेखि र प्राविधिक क्षेत्र अथवा कुनै डाक्टरी क्षेत्रमा के हुन्छ भने सुरै सानो आँखा बनाएर सुरै बाघको जस्तो सुरै चिलको जस्तो आँखा बनाएर हेर्नुपर्छ भन्ने सिद्धान्त त्यो सिकाएर मैले त्यो सिद्धान्त लागू गर्थेँ तपाईँ भूपो आर्मी हो क्यारे है कति सालमा रिटायर हुनुभएको थियो म 60मा 60मा त्यो आर्मीको एउटा जोस जाँगर कति वर्षपछि रिटायर भएको कति वर्षपछि देखाउनु भयो तपाईँले अहिले 50 एकाउन्न पनि बढी भइयो नि अब 60मा निस्किएँ अब 17-18 वर्ष पछाडि देखाइयो 17-18 वर्ष पछाडि जस्तो आफूभित्रको हिम्मत निस्कियो एउटा तपाईँको छोराले पनि कुराकानी गर्दाखेरि भन्नुभयो म भइदिएको भए त्यो ठाउँमा मैले बाघलाई आक्रमण गर्न सक्थिनँ भनेर गाउँको मान्छेले के भन्नुहुन्छ तपाईँलाई अहिले सुरै गरिस् होइन सुरै गरिस् अहिलेसम्म थिएन सन्तानमा निस्किस् भने त्यही नै हो गाउँघरको कुरो चाहिँ ठिक छ तपाईँले बाघलाई कानेर कस्तो अवस्थामा बस्नु भएको थियो बाघ कसरी आयो त्यो स्थान देखाएर भन्न सक्नुहुन्छ हामीलाई जाउँ त त्यो ठाउँ त्यो लाउँ त हस् लगभग त बाघ आएर तपाईँ माथि आक्रमण गरिसकेपछि कति मिनटसम्म लडाइँ पऱ्यो तपाईँको याद छ त्यसमा त्यो याद भएन याद हुने कुरो याद भएन याद भएन जोस् तपाईँले मैले आक्रमण गर्नुपर्छ बाघलाई मार्नुपर्छ नत्र म भन्ने याद चाहिँ छ नत्र तपाईँ म आफू बाँच्दिनँ भन्ने नि याद थियो मुख्य कुरो त्यसमा आफ्नो बचाउट कसरी गर्ने यसले मलाई यसलाई चाहिँ मार्नै पर्छ छान्न भएन भन्ने मात्रै छ अर्थ छैन कहाँनिर हुन्थ्यो तपाईँ ठ्याक्कै म यो अगाडि थिएँ यहाँनिर हुनुहुन्थ्यो हजुर म यहाँ यसरी उभिएको थिएँ यो पोजिसनमा यो पोजिसनमा उभिएको थिएँ उताबाट सुल्ल निस्किना छ त्यो ढुङ्गोनिर हात पन्जा ठडाएर पन्जा यसरी ठडाएर वहाँकै उहाँ गराउनु थालेँ मैले हाइट भने हाइट गरेर त्यहाँ तपाईँ अहिले उभिएकै ठाउँमा यहाँनिर हुनुहुन्थ्यो यहीँ नै छु यहाँ बस्नुभएको छ तपाईँ म उभिरहेको छु यस्तै खडा छु ए अँ उभिरहनु उभिरहेको छु त्यहाँबाट हाइट गरेर तिरेर नतिरेपछि माथि पर्खालमा हलुकासँग उग्लियो उग्लिसकेपछि पुछाडि ठाडो पारेको छ दुई कदम हिँड्यो र तेस्रो कदममा डल्लो पऱ्यो मैले पनि त्योभन्दा माथिर उग्लिन साथै मैले आँसी झिकेर हातमा लिइसकेको छु र म नि आफ्नो पैसामा बसेँ भयो भनेदेखि मेरो भुइँमा आउँछ छाड्न भएन यसलाई चाहिँ म छिनाइन्छु भनेर कसेर हान्न थालेँ भागेपछि म मेरो मलाई मार्छ यसले म लड्नुपर्छ भन्ने तपाईँलाई लाग्यो त्यही बाघले आक्रमण गर्दाखेरि फुलिन्छ अलिकति आफूलाई ठुलो देखाउँछ भन्छन् नि त्यति बेला त्यस्तो केही देख्नु तपाईँ फुल्यो फुल्यो है फुल्यो फुल्न चाहिँ पुरै पुऱ्याउँ ठाडा पारेर फुलेर नि जम्प गऱ्यो ए तपाईँ जम्प गर्ने पोजिसनमा आइसकेपछि आफू पनि तयारी अवस्थामा तयारी अवस्थामा बसेर म यो पैसा पनि छैन मलाई यसरी ढाल्छ भनेर म यो छड्की पैसामा बसेँ छड्की पैसामा उठ्यो त्यहाँ हान्दै गयो ऊ तलतिर पऱ्यो म माथिबाट हान्दा हान्दै हान्दा हान्दा तलतिर गएर म गएर फेरि त्यहीँ पनि बजाएको यो ढिकबाट लडाइँ गर्दै यहाँ तल जानुभयो कहाँसम्म जानुभयो जाम त हिँड्नु त म यहाँबाट यसरी उतिएरै झरेँ उतिएर झरिसकेपछि म बसेको पोजिसन चाहिँ यो पोजिसनले भयो चाहिँ यहीँनिर हो यो पोजिसनले भएर यसरी यो पोजिसनले बसेर ऊ यहाँ चाहिँ हाने हानेछु सानो आँखा बनाएर यसरी हाने हानेछु मतलब तपाईँ पनि लड्नुभयो कि बस बसेर जानेरै बस्नु भएको जानेर बसे होइन त्यो चाहिँ त्यो माथिबाट हुत्तिएर आउँदाखेरि त्यहाँ त्यो पोजिसनमा बसिरहेको छ त्यो ढिकमा तपाईँलाई बाघले उडेर आक्रमण गरे जस्तो त्यहाँनिर तपाईँ छल्न सफल हुनुभयो पछि बाघ यहाँ खस्यो तपाईँ पनि यहीँ आउनु पहिला यहाँ माथिबाट हान्दै आएको छु ऊ यहाँ पऱ्यो यहाँबाट हान्दा हान्दै उसले तान्यो तान्दाखेरि यो पोजिसनमा अहिले देखाएको पोजिसनमा बस्यो त्यति बेला मैले बाघलाई कहाँनिर हानिरहेको छु कुन भागमा हानिरहेको छु मऱ्यो कि मरेन भने थाहा छैन छैन ऊ बाघले हान्नैपर्छ जति सक्दो हान्नै पर्छ भनेर हातमा त चलाएर चलाइछु पछि तपाईँले तपाईँ ठिक भएर आइसकेपछि फोटो हेर्नुभयो होला बाघको ठाउँमै आक्रमण गरेर रहेछ भन्ने लाग्यो कि लागेन ठाउँ ठाउँमा देख्दैन ठाउँ ठाउँमै लागेर रहेछ भन्ने सोच आयो भनौँ न जो त्यति बेला मैले बाघ मार्नै पर्छ भन्ने मात्रै दिमागमा आयो अरू केही पनि आएन आफ्नो ज्यान बचाउनु पर्छ मार्नै पऱ्यो अब भनेर बजा हान्नलाई चाहिँ डर मानेन भनौँ न सक्दो सक्दै खिचेरै हाने पछि यहाँ तपाईँले हारगुहार पनि गर्नुभयो होला नि त बाघसँग लडाइँ हुँदै गर्दा हारगुहार केही पनि गरिएन हैट हैट गरेर हाने हाने छु अब त मान्छे नि जता त थाहा हुनुपर्ने यत्रो अवधि भइसक्यो भन्दाखेरि मान्छे बल्ल आइपुगेको थिएँ बाघलाई जोस् पराजित गरिसकेपछि मान्छे आइपुग्यो त्यहाँदेखि लास्टमा छोराले मलाई उठाउनु उता गएर सानो आँखा लिइरहेको छु गएर गोडो पनि तार्नु छोरो पनि हाम फाल्यो
आमाले चाहिँ मलाई लिएर गयो पिडिएन जाँदाखेरि जताततै छ्याछ्या थियो भनौँ. शरीरको कुन कुन भागमा तपाईँलाई बढी आक्रमण गरेको छ बाघले? बढी मात्रामा यो दाहिने पाखुराको यो कुइनुनी र दाहिने हातको यो उम्लो, बायाँ हातको यो कलाइ, यही पाखुरातिर जम्मै कोतारा थियो. थोरै देखाउन सक्छौँ हामी यो मतलब यो ज्याकेट छराएर देखाउन सकिन्छ यहाँ यो यो भागमा होइन? हजुर यो एकदम ठुलो ठुलो कोतारेको थियो है. यहाँ यो चाहिँ हिँडे जस्तो देखिया थियो, अहिले चाहिँ खिचिएर सानो भएछ. सानो भयो अनि तपाईँले 11 ठाउँ मेरो हातमा टुक्रा पारेको थियो भन्नु? मेरो 11 ठाउँमा छ्यास्या बनाएर दाँत गाडा थियो यो भागमा. ए यहाँ चाहिँ यो हाडमै यताउति जताततै क्षति पुर्याएको थियो. झन् तपाईँसँग त्यो दिन आँसी हँसिया रहेछ र साथमा तपाईँलाई सजिलो भयो होइन? हजुर त्यो हुँदैन थियो भन्दा उसुचित भइहाल्थ्यो. म त्यो उपाय नै हुँदैन, म मुर्गी लानेर हुँदैन थियो, म अन्त ऊ छिटो हुन्थ्यो. त्यो आँसीले हान्दाखेरि त्यसै कुन कुन नाजुक ठाउँमा लागेर उसको पावर अलिक खिचियो, खिचिँदाखेरि म अलि हान्ने भएको पाएको. जस्तो तपाईँले यो आफूले हँसिया बाघमाथि प्रहार गरिरहँदाखेरि मलाई पनि बाघले टोकेको छ भन्ने अनुभव गर्नुभएको थियो कि थिएन? छ मलाई टोक्यो यो उम्लामा टोक्दा फेरि अब मलाई सिद्धै नै आँट्यो भने सबभन्दा बढी दुखेको छ त्यस अवस्थामा यो उम्लोमा यहाँ टोक्दाखेरि. ए बाघले तपाईँमाथि झम्टिरहेको पनि तपाईँलाई याद थियो? अरू पुरै याद छ नि. ए याद नभए त उसले सिद्धिहाल्थ्यो नि, किनभने मैले यो हातले यहाँ घाटीमा यसरी नराखेको नि यो हातले फालिदिए त उसो त्यसै छिसो पारिदिएर सुकिहाल्थ्यो. अहिले तपाईँहरूसँग बोल्ने मौकै पाउँदैन थिएँ मैले. बाघलाई नजिदिएको भए त बोल्ने ठाउँ नै हुन्थ्यो. नेपालका धेरै ठाउँ स्थानहरूमा बाघले मान्छेमाथि आक्रमण गरेको र बाँच्न नसक्नुभएका अथवा बाघले मान्छे खायो भन्ने समाचार हामी आफै लेख्छौँ कतिपय देख्छौँ भने होइन. तर तपाईँले बाघलाई पराजित गर्न सफल हुनुभएको छ, बाघलाई जित्नुभयो, बाघलाई मारेर आफू बच्न सफल हुनुभयो. पछि यहाँका स्थानीयहरूले तपाईँलाई चिन्नेहरूले तपाईँमाथि पनि अलि हेर्ने नजर पनि अलिक फरक पऱ्यो होला नि होइन? मान्छेमा त तँ यस्तो र जस्तो तसो सुरेर बल्दो रहेछ नि भन्ने कुरो भयो. जस भूपो आर्मी भएको कारणले पनि अलिकति कसरी आक्रमण गर्दा ठिक हुन्छ भन्ने तपाईँलाई केही तालिम भयो? केही सिद्धान्त एनुअल च्यानल हेर्दाखेरि पनि सिक्ने मौका पाइयो भनौँ न. ए तपाईँले एनुअल च्यानल एकदम हेर्नुहुन्थ्यो? फटाफट म हेर्छु. किन बाघसँग भिडन्त पर्छ भन्ने थाहा पाउनु मात्रै क्या? थाहा होइन, त्यो रमाइलोको लागि ऊ जम्प जम्प गरेर जान्छ नि त्यस्तो जस्तो उनी भाउ हुँदा त्यसो हेरालाई चाहिँ हेर्थेँ, त्यसले पनि मद्दत गर्यो. जस एनिमलको च्यानल हेरेर कसरी आक्रमण गर्न आउँदा कसरी बच्ने, कसरी आफूले आक्रमण गर्ने भन्ने पनि ज्ञान लिनुभयो? ज्ञान लिजियो. जस राम्रो पनि हुँदो रहेछ नि टिभी हेर्दाखेरि ज्ञान पनि प्राप्त हुँदो रहेछ. हुँदो रहेछ टिभी हेर्दा खास कारण त्यो रमाइला मात्रै होइन, केही ज्ञानको लागि नै हेरिया हुन्छ नि. जस त्यो ज्ञानले गर्दाखेरि तपाईँ बाँच्न सफल हुनुभएको छ. मुख्य बाँच त्यो र पहिलाको सिद्धान्त अनुसार सुरै र निडर भएर काम गर्दाखेरि सजिलो भयो. सजिलो भयो. जस तपाईँलाई धेरैले महान व्यक्ति भनेर चिन्नु भएको छ, तपाईँको कुरा सुन्न धेरैलाई हतार थियो. कसरी बाघलाई आक्रमण गर्नुभयो, सोच कसरी आयो, अनि कस्तो अवस्थामा बाघलाई मार्न सफल हुनुभयो भनेर जानकारी लिन धेरैलाई मन थियो. त्यसैले तपाईँको घरसम्म हामी आयौँ होइन. कुराकानीको लगभग अन्त्य अन्त्यमा छौँ. अन्त्यमा तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् अझै? खास केही छ. बाघले गर्दाखेरि मलाई बन्द दुःख दियो र पत्रकार बन्धु दाजुभाइहरूलाई पनि दुःख दियो, कुरा गर्ने मौका पनि पाइयो. जस कुरा गर्ने मौका लामो समयपछि. कति वर्षको हुनुभयो तपाईँ अहिले? मैले पुग्न पुग्यो 70 भयो. कति भनेपछि 69 वर्षमा तपाईँले बाघसँग लड्नुभयो? हजुर 2009 साल हो जन्म. ए 2009 साल भनेपछि ल 69 वर्ष 70 वर्षको हुनुभयो होइन. पुग्न पुग्यो 70 हारीमा. आजभन्दा एक वर्ष अगाडि बाघ मार्नुभयो 69 वर्षको उमेर. एक वर्ष कि 12-14 महिनै भयो, 14-15 महिनै भयो उसले. तपाईँ 70 वर्ष पुग्ने लाग्ने अवस्थामा पनि हट्टाकट्टा हुनुहुन्छ, के खानुहुन्छ? म साडा दाल भात तरकारी, त्यही अनुसार मासु भनौँ, मासु त छाडिया छैन, यति नै अर्थ दाइनमा छैन. यस दाल भात साग तरकारी मात्रै खाएर पनि बाघलाई मार्न सकिँदो रहेछ. स्वास्थ्यलाई फाइदा त त्यो हो नि त. अरू चिज खाइयो भने कोही बेला अजीर्ण पनि हुन्छ, खानाले त स्वाद हुन्छ, त्यस्तोतिर लागिएन. लाग्नु भएन. जस अर्ग्यानिक आफ्नै घरको खाना खानुहुन्छ होइन? घरकै हो. आर्मी हुँदाखेरि पनि जस भित्रै पकाएको खाना खानुहुन्छ? बाहिरतिर जाने कुरै आएन, आर्मीमा छन् त. तपाईँ सङ्कटकालको कुरा पनि गरौँ न, अब 60 सालमा रिटायर भनेपछि सङ्कटकाल पनि भोग्नुभयो तपाईँले. सङ्कटकाल भोगे तापनि म आर्मीमा भए त हामी बाहिर जानु पर्दैनथ्यो. ए हामी भित्र बसेर काम गर्नु पर्थ्यो भनौँ. ए अफिसमै हुनुहुन्छ तपाईँ? अफिसमै प्राविधिक क्षेत्रमा आउँदाखेरि जानु त फिल्डमा प्राविधिक पनि गएका छन् तर हामी रोडमा भयो भने जानु परेन. जानु परेन. जस त्यति सङ्कटकालको आफूमाथि अनुभव परेन त्यति परेन होइन. सुन्दाखेरि त ओहो कहिले कसो म बसेको ब्यारेकमा पनि आक्रमण हुन्छ कि यहीँ पो खतम हुने हो कि भन्ने लाग्थ्यो लाग्दैन थियो त्यसँग? त्यो बेलामा अब हामी काठमाडौँ बस्नेलाई त लाभ भएन, केही भएन भएन. काठमाडौँ बस्नेले त त्यो सम्बन्धी सोधी कुरै आएन. जस्तो त्यति बेला आक्रमण भयो अरे, लडाइँ भयो अरे, कुन ब्यारेक उडायो अरे, कतिजनाको मृत्यु भयो अरे भन्ने समाचार त सुन्नुहुन्थ्यो होला. सुनिन्थ्यो. त्यति बेला कस्तो लाग्थ्यो तपाईँलाई? त्यो बेला के गरेर जस्तो यो परिस्थिति यसले देखाएर मात्रै ब्यारेक बाटो भन्ने सोचाइ आउँथ्यो.
जस्तो भने त सरकारकै पक्षमा उभिनु पर्थ्यो नि जे भए सरकार हो सरकार पक्षमा उभिनु भन्दा पनि सर्वसामाजिक विषयमा नै गर्न पर्यो नि सरकार पक्षमा भनेर नचाहे त कुनै छ यही भनेर चाहिँ लाएर बसेका छैन बस्ने कुरो नै आउँदैन सेनामा त्यो हुँदै हुँदैन होइन बाहिर सुन्दाखेरिमा चाहिँ ए भन्ने चाहिँ हुन्थ्यो हजुर सन्चै तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले भनौँ दुई भाइ छोरा एउटा छोरी बुढी म र नाति नातिनी छन् तपाईँ आफ्नै घरको आँगनमा बाघसँग लडिरहँदाखेरि तपाईँको घरमा को हुनुहुन्थ्यो त्यस समयमा बुढीमा र दिदी पञ्चमी पूजा लगाउने पिँढीतिरै थिए बुढी बुढीमा त त्यति सुन्नी छ टेलिकम नै छ अब छोरो चाहिँ यतै कता थियो छोरो पनि घरमै आइपुगेर चल्नु त्यसो अवस्थामा घुम्नु हिँड्दा कतै हिँडेको थियो आइपुगेर छ र बाँचियो जस होइन छोराले त तपाईँले बाघ मारिसकेपछि यहाँ आएको थियो भने छोरो त यहाँ आयो भने मलाई त लिएर गयो नि उसले लिएर गएपछि जताततै घुमाउने वरि त उही नै भयो नि मलाई त जस हस्पिटल टाइममा पुर्याउनु पऱ्यो गाउँलेलाई गुहार गर्नु पऱ्यो हो ठिक छ बा तपाईँलाई धेरै धेरै धन्यवाद हुन त अब एउटा जीवको हत्या त भयो तर पनि आत्मसुरक्षाको लागि भयो त आत्मसुरक्षाको लागि थियो माथि उद्देश्यले मारे होइन कि आत्मसुरक्षालाई गर्दाखेरि उसको ज्यान गयो मैले दुःख पाएँ त्यस तपाईँलाई एउटा महान व्यक्तिको रूपमा हामीले लिनुपर्छ भूपू आर्मी पनि हुनुहुन्छ होइन नेपालको सेवामा खट्नुभएका व्यक्ति पनि हुनुहुन्छ तर जे होस् बाघले आक्रमण गर्दाखेरि बाघसँग केही मिनट भिडन्त गर्न सफल हुनुभयो र बाघलाई जितेर आज आफू बाँच्नु भएको छ तपाईँलाई धेरै धेरै बधाई पनि छ र हामीलाई यहाँसम्म आउने वातावरण क्रिएट पनि गरिदिनु भयो किनभने तपाईँसँग कुराकानी गर्न पायौँ महान व्यक्तित्व कुराकानी राख्न पायौँ तपाईँलाई विशेष धन्यवाद छ ल त बाबु हजुरहरूसँग मैले कुराहरू मौका पाउँदाखेरिमा उहाँले दुःख पाएछ भने बाबुहरूलाई पनि धन्यवाद छ मेरो तर्फबाट हस् ल त बाबु